नयाँ उद्योग आउन दिने कुरा त आफ्नो ठाउँमा छँदैछ चा। तर सरकारले भइरहेका उद्योगहरूलाई जहाँ नेपालीहरूको लगानी छ जहाँ नेपालीहरूको खरबौँ पुँजी छ त्यो पुँजीलाई जोगाउनुपर्छ आज नेपालको ट्रान्सपोर्टेसन उद्योग खास गरेर ढुवानीको उद्योग चाहिँ खतरामा परेको छ र यो खतरामा पर्नुको मूल कुरा भारतीय ट्रकहरूमाथि हामीले नियमन गर्न नसक्दाको हो कि जसरी भारतीय ट्रकले नेपालीमाथि नेपालमा छुट पाएको छ त्यस्तै छुट ने भारतमा पनि हामीले पाउनु पऱ्यो हाम्रो ट्रकहरू पनि भारतमा निर्वाध रूपबाट गएर सामान पनि लान पाउनु पऱ्यो ल्याउन पनि पाउनु पऱ्यो यदि त्यो अधिकार नेपाली यातायात व्यवसायीहरूले पाउँदैनन् हाम्रा ट्रक व्यवसायीहरूले पाउँदैनन् भने भारतीय ट्रकलाई मात्र नेपालभित्र त्यो छुट दिनुपर्ने कारण के सरकारले यसको जवाब दिनुपर्छ र यसलाई रोक्नुपर्छ नेपालको ट्रान्सपोर्टेसन उद्योगलाई झगेर्ना गर्नुपर्छ यो आज मात्र आएको समस्या होइन बढ्दै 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 वर्षौँदेखि आएर योभन्दा अगाडिका पटक पटक बनेका सरकारहरू कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएन तर अब यो समस्या एकदम जटिल भइसक्यो यसले राष्ट्रिय माने एउटा चाहिँ राष्ट्रिय उद्योगमा नै समस्या खडा गर्ने अवस्था आइसक्यो त्यस कारणले अविलम्ब नेपाल सरकारले यो विषयमा ध्यान दिएर सम्बन्धित मन्त्रालयले भारतसँग भारतीय अधिकारीहरूसँग वार्ता गर्नुपर्छ भने गरेर प्रश्न भन्नुपर्छ जहाँ जहाँ आइसिपी छ भारतको र नेपालको सिमाना तिम्रो ट्रकले ल्याएर सामान झार्छ त्यहाँ आइसिपीमा झारछ त्यहाँदेखि नेपालभित्र सार्ने ओसार्ने काम नेपाली ट्रकले गर्छ भारतमा हाम्रो ट्रक जान पाइँदैन भने ठिक छ भारतीय ट्रकलाई पनि हाम्रो बोर्डरभित्र आउन नदिऊ र नेपाली ढुवानी उद्योगलाई नेपालको यातायात व्यवसायहरूको उद्योगलाई नेपाली ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई जोगाउ यसमा सरकारले अभिलम्बन देशमा सरकार किन चाहिन्छ देशमा सरकार किन चाहिन्छ भन्दाखेरि त्यसले देशको स्वाधीनताको रक्षा गरोस् त्यसले देशको उद्योग धन्दाको रक्षा गरोस् व्यापारको रक्षा गरोस् जनताको रक्षा गरोस् र जनताको चौतर्फी विकासको लागि काम गरोस् भन्नुको लागि देश चाहिन्छ चा, सरकार चाहिन्छ चा। केही समय अगाडि जब उक्राइन र रसियाको बिचमा लडाइँ सुरु भयो भारतले गाउँको पिठो निकासीमा प्रतिबन्ध लगायो किन भन्दाखेरि रुस र उक्रन संसारमा सबभन्दा धेरै पिठो निर्यात गहुँ उत्पादक थिए पिठो निर्यात गर्ने देशमध्ये पर्थे उनीहरूका कारणले भारतमा पिठोको हाहाकार नपरोस् भनेर उसले त्यहाँ निकासी लगा। के लगायो केही समय अगाडि नेपालमा आउने चामलमा समेत खास प्रकारको चामलमा समेत उसले प्रतिबन्ध लगायो किन भन्दाखेरि चामलको अभाव देशमा नहोस् भनेर र केही समय अगाडि उसका प्याजको सर्टेज भएपछि प्याज निकासीमा प्रतिबन्ध लगायो हामीले यहाँ सय रुपियाँको तिन किलो खाइरहेको प्याज अहिले सय रुपियाँको एक किलो खाइराख्नु परेको छ सा। सरकार यस कारणले चाहिन्छ जसले आफ्ना जनतालाई कष्ट नपरोस् भनेर पहिल्यै ध्यान दिन्छ र म म एउटा प्रसङ्ग सुनाउन चाहन्छु अलि पुरानो नेपाल र भारतको बिचमा ट्रान्सपोर्टेसन एग्रिमेन्ट भएको थियो साठी एकसट्ठी सालमा प्रधानमन्त्रीको भिजिटमा त्यो एग्रिमेन्टलाई पूर्णता दिने कुरा भएपछि म श्रम तथा यातायात मन्त्री थिएँ मैले म जान्न भने किन जान्नु भने भन्दाखेरि त्यो एग्रिमेन्ट पूर्णता दिन मैले नेपालका यातायात व्यवसायीहरूसँग कन्सल्ट गर्दाखेरि आजका मितिसम्म सभामुख महोदय नेपालमा यातायात व्यवसाय मात्रै अहिले त्यस्तो व्यवसाय हो जसमा सम्पूर्ण रूपमा सयमा सय प्रतिशत नेपालीहरूको लगानी छ त्यो लगानीलाई भारतीय लगानीको डोमिनेसनबाट जोगाउनु पर्थ्यो यो अगाडि नबढाउँ भनेर त्यसबाट त्यो सन्धिलाई अगाडि बढाइएन तर आज हालत कस्तो छ भने सभामुख महोदय म केही तथ्याङ्कहरू राख्न चाहन्छु र यो तथ्याङ्कको सोर्स अरू होइन वाणिज्य मन्त्रालयबाट रिटायर्ड हुनुभएका पूर्व सहसचिव जो नेपाल भारत यो वाणिज्य वार्तामा पटक पटक बस्नुभएको थियो र त्यो विषयको विशेषज्ञ मानिन्छ उहाँलाई रवि शङ्कर सैजुसँग कोट गरेर केही समय अगाडि एउटा दैनिक अखबारले केही तथ्याङ्क दिएको थियो त्यो तथ्याङ्क पढेपछि म अत्यन्त गम्भीर भएँ म केही तथ्याङ्कहरू राख्न चाहन्छु सभामुख महोदय नेपालमा अहिले वार्षिक करिब दस लाख भारतीय गाडी भित्रिने गरेकोमा तिन लाख सत्तरी हजार त मालवाहक सवारी साधन मात्रै भित्रिन्छन् सभामुखज्यूले देख्नुभएको होला हामीले यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूप अस्वाभाविक रूपमा त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ खै पुलमा लेखिएको हुन्छ सडकमा लेखिएको हुन्छ दस टन भार वहन क्षमता भनेर पन्ध्र भार भार वन टन शे... टन क्षमता भनेर हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्षपछि मर्मत गर्नु पर्यो सडक ती भारतीय ट्रकहरूको कारणले मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भाँसिने गरेको छ नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन त त्यसरी आउने सडकहरूले नेपालको सडकले पूर्वाधारले त्यो भार धान्न सक्दैन र त्यसको परिणाम के भयो भन्दाखेरि हाम्रो देशभित्र आउँदा भारतीय ट्रकहरू बहत्तर घन्टा बस्न पाउँछन् बहत्तर घन्टामा उनीहरूले के गर्ने भयो भन्दाखेरि सामान ल्याउने मात्र होइन बहत्तर घन्टा भनेको त तिन दिन भयो तिन दिनमा यहाँ पनि सामान लोड गरेर भारत पठाउने सामान लोड गरेर जान थाले तिनीहरूलाई कारवाही गर्न खोज्यो नेपाल सरकारले कारबाही खोज्यो ने नेपालको प्रशासनले ने समात्यो भने तुरन्त भारतीय दूतावासले फोन गर्छ र छुटाउँछ परिणाम नेपाली ट्रकहरूमा नेपालमा अहिले गाडीहरूमध्ये जुन मात्रामा ट्रक बिक्थ्यो अहिले एकदम ट्रकको बिक्री कम भएको छ ट्रक बिक्नै छोडेको छ र नेपालमा करिब करिब कति ट्रक छन् त नेपालीहरूको भन्दाखेरि बिस हजार ट्रक छन् अब यो बिस हजार ट्रकको हिसाब गर्नुहोस् बिस हजार ट्रकले काम पाउन छोड्दाखेरि त्यसको ड्राइभर र कन्डक्टरको हिसाब गऱ्यौँ भने त्यहाँ चालिस हजार हुन्छन् र तिनीहरूमा माल लोड र अनलोड गर्ने दैनिक दुईजनाको मात्र हिसाब गऱ्यौँ भने अर्को चालिस हजार बेरोजगार हुन्छन् यसरी झन्डै असी हजार मानिसको रोजगारी अहिले खतरामा परेको छ र मापदण्डभन्दा ठुला र गरुङ्गा ट्रकहरू आउँदै जाँदाखेरि त्यसले वर्षको अरबौँ सडकको बजेट पनि बढाएको छ नेपाली कामदारहरूले काम, काम पाउन छोडे रोजगारी गुम्यो नेपाली ट्रकले पनि यस्तै सहज पहुँच नेपाली ट्रकले भारतमा पाउँछ त भारतमा नेपाली ट्रकले यस्तो सहज पाउ पाउँदैन र जान उनीहरूलाई अनुमति पनि छैन त जब नेपाली ट्रक भारतमा यसरी जान पाउँदैन भने भारतीय ट्रकले यसरी निर्वाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु सभामुखमा महोदय नेपाली सडकमा अहिले भारतीय ट्रकहरूको सिन्डिकेट चलेको छ सरकारले भिसिटिएस अर्थात् भेहिकल कन्साइनमेन्ट एन्ड ट्र्याकिङ सिस्टम लागू गरेको छ राजस्व चुहावट हुन नदिन विचलन न्यूनीकरण गर्ने उद्देश्यले यो प्रणाली लागू गरेको पेपरलेस बनाउन यो प्रणाली लागू गरेको तर भारतीय ट्रकलाई यो सिस्टम लागु हुँदैन भारवनमा नेपाली ट्रकलाई कड गर्ने सरकारको कुनै पनि निकायले भारतीय ट्रक किन यो सिस्टमभित्र आएन भनेर आजसम्म प्रश्न गरेको छैन नेपाली ट्रकले धुवानीमा नेपाल सरकारलाई भ्याट तिर्दै आएका छन् तर भारतीय ट्रकले नेपाल प्रवेश गर्दा कुनै पनि ट्याक्स तिर्दैनन् भारतीय ट्रकले नियम नियम उल्लङ्घन गरेको देखे पनि नदेखे जस्तो पटक पटक भारतीय दूतावासले दबाब दिएर छुट्याउने भएपछि प्रहरी र प्रशासनले पनि नदेखेको जस्तो गर्न थालेको छ था। नेपालमा ने रहेका बिस हजार ट्रकहरू आज यसरी काम नपाउने स्थितिमा पुग्दा पनि सरकार मौन भएर बसेको छ केही समय अगाडि बिम स्टेक अन्तर्गतको भेहिकल ट्रान्सपोर्टेसन सिस्टमबाट भुटानले आफूलाई अलग गर्यो किन अलग गर्यो भन्दाखेरि उसले त्यो सिस्टम लागू गर्दाखेरि कम्पिटिसनमा जान सकिँदैन आफ्नो देशको राष्ट्रिय हितलाई हुँदैन भनेपछि भुटानले आफूलाई त्यसबाट अलग गर्यो नेपालले सोच्नुपर्छ कि पर्दैन नेपालमा यति ठुलो रोजगारी दिएको र नेपालीको मात्रको लगानी भएको हाम्रो यातायात उद्योग आज बिचल्लीमा परेको छ आज कुनै अभिभावक नभएको सरकारको कुनै संरक्षण नपाएको अवस्थामा पुगेको छ मैले सरकारको ध्यान आकर्षण तानेको किन भन्दाखेरि हामीले आफूलाई जोगाउनुपर्छ हाम्रो राष्ट्रिय उद्योगलाई जोगाउनुपर्छ आज अमेरिकाले चिना सामानकोले अमेरिकाको बजार ढाक्यो भनेर साठी प्रतिशतसम्म ट्याक्स लगाउँछ त्यसको काउन्टरमा चाइनाले अमेरिकी सामानमाथि ट्याक्स लगाउँछ अनि नेपाली चाहिँ हेरेर बस्ने यो देश कि माई नभएको देश हो सरकार नभएको देश हो होइन सभामुख महोदय यो आज मात्र फेरि अहिलेको सरकारको कालखण्डमा मात्र यो समस्या उब्ज्यो म भन्दिनँ एउटा लामो चार पाँच सात वर्षदेखि सा यो समस्या एकदम ज्वलन्त रूपमा आइरहेको छ र त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि सरकारले यो समस्यामा अविलम्ब ध्यान दिनु पऱ्यो र नेपाल र भारतसँग मैले यो मात्र भने होइन नेपाल र भारतसँग हामी डब्लुटिओमा गयौँ डब्लुटिओमा जाँदाखेरि भारतले चिनका सामानमाथि बढी आयो भनेर ट्याक्स लगाउनु पाउने आफूलाई चाइनिज सामान छोड्ने आफूलाई दोसैनी सामानमा बढी आयो भनेर रोक्न पाउने उसको खास खास प्रविधिलाई रोक्न पाउने अनि नेपालले चाहिँ रोक्ने आँट गर्नु पर्दैन हाम्रो कृषि उपज भारतीय कृषि उपजभन्दा एकदम महँगो पर्छ किन महँगो पर्छ भारतमा हेभी सब्सिडी छ अनुदान यति धेरै छ कृषिमा भारतीय किसानलाई कि त्यो अनुदानसँग हाम्रा किसानहरूले कम्पिटिसन गर्नै सक्दैनन् जसले गर्दाखेरि हाम्रो सामान उनीहरूको सामानभन्दा महँगो पर्छ त्यति मात्र होइन बेला बेलामा नेपालबाट जाने खाद्यान्नहरूलाई नेपालबाट ने जाने कुचोहरूलाई नेपालबाट जाने सामानहरूलाई भारतले रोक्ने गरेको छ प्रश्न गऱ्यो यो राज्यले रोक्यो होला भन्छ फेडरल सिस्टम त उनीहरूका मात्र होइन नि फेडरल सिस्टम त हामी कहाँ पनि छ तर हामीले आँट गर्न सकेका छैनौँ आफ्नो स्वदेशी उत्पादनलाई जोगाउनको लागि आँट गर्न सकेका छैनौँ स्वदेशी उद्योगलाई यदि हामीले संरक्षण गर्न सकेनौँ भने कसरी रोजगारी सिर्जना हुन्छ त्यसैले यस्तोमा सरकारले भारतसँग एउटा दृढ अडानका साथ व्यापार गर्नुपर्छ तिमी ठुलो देश हौ तिमीले छोड्नुपर्छ डब्लुटियूमा गए पनि भन्नुपर्छ हामीले कम्पिटिसन गर्न नसक्ने चिजहरूमा हामी ट्याक्स लगाउँछौँ हामी बोर्डरमा रोक्छौँ आज त हामी विषादी आएको खाद्यान्न र कृषिका सामान तरकारीहरूलाई पनि बोर्डरमा रोक्न सकिरहेका छैनौँ हाम्रो संरचना त्यति कमजोर छ त्यसैले सभामुखमा हुँदा नयाँ उद्योग आउन दिने कुरा त आफ्नो ठाउँमा छँदैछ तर सरकारले भइरहेका उद्योगहरूलाई जहाँ नेपालीहरूको लगानी छ जहाँ नेपालीहरूको खरबौँ पुँजी छ त्यो पुँजीलाई पर्छ आज नेपालको ट्रान्सपोर्टेसन उद्योग खास गरेर ढुवानीको उद्योग चाहिँ खतरामा परेको छ र यो खतरामा पर्नुको मूल कुरा भारतीय ट्रकहरूमाथि हामीले नियमन गर्न नसक्दाको हो कि जसरी भारतीय ट्रकले नेपालीमाथि नेपालमा छुट पाएको छ त्यस्तै छुट ने भारतमा पनि हामीले पाउनु पऱ्यो हाम्रो ट्रकहरू पनि भारतमा निर्वाध रूपबाट गएर सामान पनि लान पाउनु पऱ्यो ल्याउन पनि पाउनु पऱ्यो यदि त्यो अधिकार नेपाली यातायात व्यवसायीहरूले पाउँदैनन् हाम्रा ट्रक व्यवसायीहरूले पाउँदैनन् भने भारतीय ट्रकलाई मात्र नेपालभित्र त्यो छुट दिनुपर्ने कारण के सरकारले यसको जवाब दिनुपर्छ र यसलाई रोक्नुपर्छ नेपालको ट्रान्सपोर्टेसन उद्योगलाई झगेर्दा गर्नुपर्छ यो आज मात्र आएको समस्या होइन बढ्दै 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 वर्षौँदेखि आएर योभन्दा अगाडिका पटक पटक बनेका सरकारहरू कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएन तर अब यो समस्या एकदम जटिल भइसक्यो यसले राष्ट्रिय माने एउटा चाहिँ राष्ट्रिय उद्योगमा नै समस्या खडा गर्ने अवस्था आइसक्यो त्यस कारणले अविलम्ब नेपाल सरकारले यो विषयमा ध्यान दिएर सम्बन्धित मन्त्रालयले भारतसँग भारतीय अधिकारीहरूसँग वार्ता गर्नुपर्छ भने गरेर प्रश्न भन्नुपर्छ पर्छ जहाँ जहाँ आइसिपी छ भारतको र नेपालको सिमानासम्म तिम्रो ट्रकले ल्याएर सामान झार्छ त्यहाँ आइसिपीमा झार्छ त्यहाँदेखि नेपालभित्र सार्ने ओसार्ने काम नेपाली ट्रकले गर्छ भारतमा हाम्रो ट्रक जान पाइँदैन भने ठिक छ भारतीय ट्रकलाई पनि हाम्रो बोर्डरभित्र आउन नदिउँ र नेपाली ढुवानी उद्योगलाई नेपालको यातायात व्यवसायहरूको उद्योगलाई नेपाली ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई जोगाउँ यसमा सरकारले अविलम्ब ध्यान दियोस् धन्यवाद